आज हामी एनप्याप्सनका केन्द्रीय अध्यक्ष ऋतु सापकोटा र अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनिरासो बिउका कार्यवाहक अध्यक्ष महेश बर्तौलाज्यूसँग छलफल गर्दैछौँ। आउनुहोस् छलफल सुरु गरौँ। म आजको छलफल महेश बर्तौलाज्यूबाट सुरु गर्छु। तपाईँहरूले बुधबार प्याप्सन एनप्याप्सनमा तालाबन्दी गर्नुभयो, तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो र हिजो शनिबार तपाईँहरू बिच 5 बजे सहमति भयो, होइन? अब ताला खुल्छ। शिक्षा विभागले हिजो एउटा अन्तर्क्रियामा हामीलाई बोलायो, हामी अन्तर्क्रियामा गयौँ। अन्तर्क्रियामा यही विषय मात्रै छलफल थिएन, अरू धेरै विषयमा छलफल भयो। धेरै छलफल भएमा अन्तर्गत यो शुल्कको विषयमा पनि केही महत्त्वपूर्ण निष्कर्षहरू निस्क्यो। हुन्छ महेश सर, म एकछिन ऋतु सरतिर जान चाहेँ। ऋतु सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद ऋतु सर। तपाईँहरू छलफलबाट तपाईँहरूको एउटा निष्कर्ष निस्किसकेको छ र सँगसँगै सहमति पत्र पनि सार्वजनिक भइसकेको छ, होइन र? अन्तर्क्रिया कार्यक्रममा हामी सहभागी भयौँ र त्यसले चाहिँ निष्कर्षको रूपमा केही बुँदाहरूमा 5 बुँदाहरूमा चाहिँ हाम्रो सहमति भयो। महेश सर, यो सार्वजनिक भएका विषयहरूमा यी 5 जुन मुद्दाहरू छन्, सहमतिहरू छन्, यसमा तपाईँहरू अब सहमति जनाउनुहुन्छ नि? निष्कर्ष अन्तर्क्रियाको निष्कर्षमा त्यो आयो, त्यो कुरा हामीले मान्दैनौँ भनेनौँ। त्यति मात्र हिजोको सम्झौता कारण गर्ने एस्योरेन्स गर्न पर्दैन। यो अब गरेको सम्झौता चाहिँ भोलि कारण गर्छु भन्ने प्रतिबद्ध चाहिँदैन भनेपछि हो, हिजोको समीक्षा पनि गर्ने, भोलिको कुरा चाहिँ अब यही हामी चाहिँ सम्झौता चाहिँ तोड्दैनौँ भन्ने कुराको एस्योरेन्स हुँदाखेरि, त्यो प्रतिबद्धता आउँदाखेरि मलाई लाग्छ हामी पनि यो चरको घाममा हेर्नुहोस्, यो सरहरूको विरुद्धमा नाराबाजी गर्दै हिँड्न हामीलाई पनि रहर होइन, यो हाम्रो बाध्यता हो। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ यसै गरी बुझिदिनुपर्छ। ऋतु सर, तपाईँहरूसँग भर्खरै पनि महेश सरले भन्नुभयो, अनौपचारिक छलफलमा साङ्गीतिक विरोधका कार्यक्रमहरू सहित उहाँहरू तपाईँहरूसँग हुनुहुन्थ्यो, तर तपाईँहरूले त्यति बेला किन आवाज सुन्नु भएन, किन यो तारा लाउने सम्मको अवस्था आयो? यसमा थोरै विद्यार्थी सङ्गठनका साथीहरूको बुझाइमा थोरै समस्या देख्छु मैले। के छ भने उहाँहरूले आफ्ना कुराहरू राख्दै गर्दा र विद्यार्थी सङ्गठनले पनि आफ्ना कुराहरू भनेको समाजमा आएका कुराहरू राख्नुभएको जस्तो लाग्छ मलाई। हामी नियमन र त्यसलाई चाहिँ अब कारवाही गर्ने निकाय चाहिँ हामी होइनौँ के, हाम्रो लिमिटेसन पनि उहाँहरूले बुझिदिनुपर्छ। हाम्रो आचार संहिताभित्र हाम्रा सदस्य विद्यालयहरूलाई हामीले चाहिँ यसो गर्न हुन्न, शिक्षा नियमावली अनुसूची 22 टेकेर मात्रै तपाईँहरूले शुल्क निर्धारण गर्नुहोला। ऋतु सर, विद्यालयहरूले तपाईँहरूलाई नटेरेकै हुन् त त्यसो भने? केही विद्यालयमा शुल्क बढी हुँदाखेरि त्यो शुल्क जस्टिफाई भएको छ कि छैन भन्ने कुरा बुझ्नुपर्ने कुरा चाहिँ भयो। अहिले नै हामी त्यो भन्ने स्थितिमा छैनौँ, किनभने राज्य संयन्त्रले विगतदेखि नै के गर्यो भने विभिन्न श्रेणीमा विद्यालयहरूलाई विभाजन गर्यो, त्यो पनि शुल्क निर्धारणका लागि भनेर क क ख ग ग। यद्यपि विद्यालयभित्रको विद्यालय वर्गीकरण ठिक हो कि होइन? ऋतु सर, तपाईँलाई निर्देशिका सरकारले जारी गरेको छ, निर्देशिकाभित्र रहेर शुल्क निर्धारण गर्नुहोस् भन्दा तपाईँलाई आपत्ति चाहिँ के? त्यसमा हामीले आपत्ति गरेकै छैनौँ। हाम्रो आचार संहितामा पनि त्यही कुरा पर्छ, हामी पनि त्यही भनिरहेछौँ, उहाँहरूले पनि त्यही भनिरहनु भएको छ। त्यसो भने असमझदारी चाहिँ के हो त? अब असमझदारी कहाँ हुनसक्छ भने जुन मापदण्ड शुल्क निर्धारण मापदण्डले आधार गरेका तय गरेका शीर्षकहरूभन्दा बाहिर गएर कुनै शीर्षकमा शुल्कहरू उठाइएको छ भने ती तत्त विद्यालयमा समस्या हुनसक्छ। उठाइएको छ महेश सर? ए सर, उठाइएको छ होइन, अथाह गरिएको छ, अथाह। आज हामी शुल्कको विषय मात्रै कुरा गरिरहेका छौँ, ऋतु सरलाई सोध्नु होला, उहाँ अन्तर्गतका निकाय शैक्षिक संस्थाहरू के आज निजी शैक्षिक संस्थाहरूले शैक्षिक कार्यक्रम मात्रै गरिरहेको छ? गेटमा बसेर झोला बेच्नुहुन्छ मिल्छ? स्टेसनरी पसल थाप्नुहुन्छ मिल्छ? 50 रुपियाँ काबिला छाप हान्नुहुन्छ 150 बेच्नु मिल्छ? टाई बेच्नुहुन्छ, ड्रेस बेच्नुहुन्छ मिल्छ? यो हो, यो कुरा के हो? हामीसँग प्रमाण छ, हामीले बिल लिएका त्यतिकै बोलेका छैनौँ नि। त्यस कारण कुरा के हो भने हामी सफा, हामी अब विधि स्थापित गर्न चाहन्छौँ। अनि महेश सर, तपाईँहरूले के सधैँ यसरी नै आन्दोलन गरिरहने, तालाबन्दी गरिरहने त गर्नुहुन्छ के सर? कारण गर्नेले गर्दैनन्, हामी दोषी हौँ। जस्तै उहाँहरूले लगानी गर्नुभएको छ शिक्षामा, राज्यले उहाँहरूलाई अनुमति दिएको छ, त्यो वातावरण दिएको छ, कानुनले उहाँलाई त्यो लगानी गर्ने अवस्था दिएको छ। उहाँहरूले असीमित नाफाको लागि एउटा व्यवसायीले सोच्ने स्वाभाविक हो, तर एउटा व्यवसायीले कतिसम्म नाफा लिनु हुनुपर्छ, कति पाउँछ भन्ने कुराको सीमा हामीले निर्धारण गऱ्यौँ, कानुन बनायौँ, निर्देशिका बनायौँ हो। त्यो निर्देशिकालाई इमान्दारिताका साथ कार्यान्वयन गर्ने, त्यो पनि शिक्षा जस्तो क्षेत्रमा, मुलुकको समृद्धिको, मुलुकको विकासको चेतनाको एउटा ब्याकबोन शिक्षा क्षेत्रमा, अनि असीमित नाफाका लागि उहाँहरू पनि त लाग्दैन भएन, असीमित
नाफाको लागि लाग्दा गर्दा त्यो गर्न हुँदैन भन्नका निम्ति राज्यले कानुन बनाएको छ, हो त्यो कानुन कार्यान्वयन गर्ने राज्यका निकाय छैनन्, हो ती पनि हेरेर बस्छन्। ऋतु सर, महेश सरले भने जस्तै तपाईँहरूले गेटै अगाडि टाई पुस्तक झोला बेच्नु भएको, यो कुरा सत्य हो? त्यसमा अब पुस्तक बेच्न पाइँदैन, त्यो सर्वोच्च होइन सम्बन्धित सर्वोच्च अदालतको पनि आदेश हो, त्यसलाई सम्मान पनि गर्नुपर्छ। र हामीले पनि हाम्रो सङ्गठनमा आबद्ध सदस्य विद्यालयहरूलाई पाठ्य पुस्तकका कुराहरूमा त्यो चाहिँ नगर्नु, तर यो युनिफर्मका कुराहरूमा जब हामी ड्रेसको युनिफर्म भनेको युनिफर्मिटीको लागि हो, र आफ्नो ढङ्गले त्यो सिलाउन दिँदा चाहिँ एउटै रङको पनि सातवटा विभिन्न उसमा पाइने, भनौँ न एउटा चाहिँ स्काई ब्लू कलर भनौँ, एउटा आकाशे रङको कलरको कपडा चाहिँ लगाएर आउनुपर्छ भनेर अभिभावकलाई भनियो भने उहाँहरूले पसले पछि किन्न जाँदा त्यो आकाशे रङको कलर पनि फरक फरक हुँदो रहेछ। त खोज्ने हामीले युनिफर्मिटी, तर युनिफर्ममा त्यो युनिफर्मिटी नभेट्ने हुँदा एउटा विद्यालयले सहजीकरण गरेको स्थिति पनि हामीले पाएका छौँ। तर हाम्रो भनाइ के छ भने एउटा परिमाणमा हामीले कुनै कुरा अर्डर गर्छौँ, मगाउँछौँ भने त्यो चाहिँ बाहिरी मार्केटमा पाउने, बाहिरी बजारमा पाउने भन्दा सस्तो हुन पऱ्यो। तपाईँहरूले एक ठाउँमा मात्र पाइने खालको त्यस्तो कपडा चाहिँ किन राख्नुहुन्छ विद्यालयमा? त्यसो हामीले गरेको छैनौँ। महेश सरले चरम व्यापारीकरण भयो भनेर भन्नु भइरहेको छ, यो सेवामूलक व्यवसाय होइन ऋतु सर? सेवामूलक व्यवसाय हो ऋतु सर। तपाईँहरूलाई यो सहमति कारण विगतका सहमति पनि तपाईँहरूले कारण गरिराख्नु भएको छैन भन्ने जुन आरोप छ, नियतमाथिको कुरा पनि उठाइरहनु भएको छ, तपाईँहरूलाई यो सहमति कारण गर्न असहजता चाहिँ के हो, अप्ठ्यारो चाहिँ के हो? हामीले कार्यान्वयन गर्न अप्ठ्यारो छैन, हामीले सदस्य विद्यालयहरूलाई भन्छौँ यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर। के तपाईँका विद्यालयहरू तपाईँको सङ्गठनको पन्जाभन्दा बाहिर गएका हुन् त? त्यस्तो बिल्कुलै होइन, उहाँहरू हुनुहुन्छ, तर उहाँहरूसँगको हाम्रो संवादमा उहाँहरू के भनिरहनु भएको छ भने राज्यले नियमावलीले तोकेअनुसार दुई किसिमले नियमावलीले शुल्कलाई निर्धारण गर्ने आधारहरू दिएको छ। एउटा अनुसूची 22 विभिन्न शीर्षकहरू तोकिदिएको छ र त्यसका आधारमा शुल्क व्यवस्थापन गर्ने, शुल्कलाई निर्धारण गर्ने भनिएको छ। र अर्को कुरा के भनिएको छ भने यदि केही थप शीर्षकहरूमा लिनुपर्ने भएमा अभिभावकको भेलाले दुई तिहाईबाट अनुमोदन गरे पाइनेछ। त्यहाँदेखि हामीले चाहिँ अभिभावकको भेला गरेर गरेका हौँ भन्ने पनि हामीले पाएका छौँ। र अर्को कुरा, एउटा अर्को कुरा के पनि छ भने टोटल आम्दानीको 18% चाहिँ जति हुन आउँछ त्यसलाई चाहिँ एउटा कोषमा राखेर सामुदायिक विद्यालयको सुधारका लागि, व्यवस्थापकीय सुधारका लागि खर्च गर्ने विद्यालयले पनि आफ्नो किसिमले शुल्क राख्न पाउने आधार पनि दिएको छ। त्यो सबै त नियमावलीले बोलेको आधारमा टेकेर उहाँहरूले बनाउनु भएको छ। त्यसले गर्दा हामी त के आग्रह गर्छौँ भने कुनै शुल्क बढी भयो कि कम भयो भन्नलाई शुल्क हुनुपर्ने कति हो? तपाईँलाई निर्देशिकाले त सूत्रै दिएको छ नि, त्यही आधारमा तपाईँहरूले शुल्क निर्धारण गर्न सक्नुहुन्छ नि? होइन, सूत्र दियो तर हामीले जहिले पनि वैज्ञानिक शुल्क निर्धारण भन्दै गऱ्यौँ तर वैज्ञानिक शुल्क निर्धारण तय गरेनौँ। भन्नु र तय गर्नु फरक कुरा हो। त्यसो भए अब सरकारले तय गरिदिनु पऱ्यो होइन? तय गर्नुपर्छ। र अहिलेसम्म पनि वास्तवमा नमिलेको कुराहरू के हुन् यहाँहरूलाई म आग्रह गरौँ। नियमावलीले स्पष्ट के भनेको छ भने शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अघि शुल्कको अधिकतम सीमा तोकिदिने, अहिले त स्थानीय निकायमा आयो, अब यस वर्षको कुरा अलि भिन्दै हो। ऋतु सर, विगतका सहमति कारण गर्न जटिलता चाहिँ तपाईँहरूलाई के हो, खुलस्त रूपमा भनिदिनुहोस् न? विगतका गर्नलाई समस्या केही पनि छैन, त्यसकारण त हामी सहमतिमा आएका छौँ। यो वर्ष पनि तिनै समस्या दोहोरिएका छन्, एउटै समस्याहरू छन् त। तपाईँहरूले यो विगतमा कारण गर्नुभएको भए आज त यो समस्या फेरि दोहोरिन्थ्यो, नयाँ समस्याहरू सिर्जित हुन्थ्यो होला। होइन, यसमा मैले भने नि अत्यधिक शुल्क लिने भनिएका विद्यालयहरूमा उहाँहरूको पनि त कुरा सुन्न पऱ्यो। उहाँहरूले कसरी जस्टिफाई गर्नुहुन्छ त आफ्नो शुल्कलाई, आफूले लिइरहेको शुल्कलाई उहाँहरूले चाहिँ जस्टिफाई गर्ने स्थिति छ कि छैन त्यो चाहिँ हेरौँ। होइन भने त कानुनको परिधिभित्र हुने कुरा त उहाँहरू पनि आउनु पर्यो। महेश सर, यो साग बेच्नेदेखि मकै पोल्नेदेखि माथिल्लो स्तरसम्मका अभिभावकका बालबालिकाहरू निजी विद्यालयमा पढ्छन्, यस्तो यति धेरै शिक्षा क्षेत्रमा निजी क्षेत्रले गरेको योगदानलाई, राम्रा कुराहरूलाई चाहिँ किन तपाईँहरू यो विषयमा कहिले पनि बोल्नुहुन्न? तपाईँहरू जुन कुरा विरोध गरिनन् त्यो कुरा भनेको सम्मान हो, यसरी बुझिदिनु पऱ्यो। जे जे बेठी कुरा गरियो बेठी कुराको हामीले उजागर गऱ्यौँ। यति कुरा गरौँ, अहिले कक्षा 1 कक्षा 12 नेपालमा कुल 72,48,000 विद्यार्थी पढ्छन्, सार्वजनिक विद्यालयमा करिब 55,00,000 विद्यार्थी पढ्छन्, करिब उहाँहरूले 17,00,000 नियर अबाउट विद्यार्थीहरू पढाउनुहुन्छ। यसरी हिसाब गर्दाखेरि 20% जति नियर अबाउट विद्यार्थीहरू, 21 त्यही हारारीको विद्यार्थीहरू उहाँहरूले अकुपाई निजी स्वयं संस्थाले त्यो पढाइरहेछन्, त्यो सेवा दिइरहनु भएको छ।
त्यो यो कन्ट्रिब्युसन हो, महत्त्वपूर्ण योगदान छ. तर यो योगदानभित्र पनि गरिरहेका कतिपय भइरहेका गलत खराबी पक्षमा हामीले बोल्नुपर्छ. एउटा दुईवटा कुरामा ऐ सरले भनेको राम्रो कुरा बोलिदिनुहोस् त, के के राम्रो कुरा छ? सबैभन्दा पहिलो कुरा राम्रो निजी सही संस्थाहरूको व्यवस्थापन पक्ष अत्यन्तै राम्रो भयो, सुन्दर भयो. सरसफाइ, विद्यार्थीको पठन पाठनको अरू सबै, एउटा चाहिँ त्यो प्रशासनिक सक्षमता निजी सही संस्थाहरूले देखायो, व्यवस्थापकीय कुशलता त्यहाँ देखायो. त्यो नै महत्त्वपूर्ण पक्ष हो. यो व्यवस्थापन जहाँ कमजोर छ नि, त्यहाँ जतिसुकै म्यान पावर राम्रो भए पनि व्यवस्थापन लुज भयो भने हजुरको त्यो राम्रो परिणाम आउँदैन. आज सार्वजनिक शिक्षालयहरूमा जनशक्ति एकदम दक्ष छ, तर व्यवस्थापन कमजोर भयो. अनावश्यक पोलिटिकल इन्टरभेन्सन भयो. हेर्नुहोस्, यो अनेकौँ कारणले गर्दा ठिलो भयो, बिग्रियो, आलु कुहिएको जस्तो कुहियो. यता सरहरूको चाहिँ के छ भने, तल पनि सरहरूलाई त्यति राम्रो कतिपय त विद्यालयहरूले सरकारी सरह दिन सकेको अवस्था छैन, कतिपयले दिइरहनु भएको छ, राम्रै पनि होला. तर व्यवस्थापकीय पक्ष अनुशासनको मामिलामा उहाँबाट केही सिक्नुपर्छ. सरसफाइको मामिलामा, यस्तो मामिला केही सिक्नुपर्छ. डे टु डे रुटिनलाई फलो गर्ने कुराहरूमा, टाइम म्यानेजमेन्टको कुरामा चाहिँ कम्ती आए पनि हाम्रो सार्वजनिक संस्थाहरूले निजीबाट सिक्नुपर्ने हो. दोस्रो उहाँको कमजोरी कुरामा के छ भने, एउटा एकदम ध्यान दिनुपर्छ. पछिल्लो चरणमा हेर्नुहोस्, कतिपय शैक्षिक संस्थाहरू, निजी शैक्षिक संस्थाहरूले आफ्ना बालबालिकाहरूलाई आफ्नो टेरिटोरीभित्र, विद्यालय टेरिटोरीभित्र, त्यो त सिकाउने कुरा नै हो. त्यहाँ त नर्सरीदेखि बच्चा पढ्न जान्छ, इङ्ग्लिस नेपाली शब्द भाषा बोल्न दिइँदैन. हेर्नुहोस्, सरको स्कुलमा के छ सोध्नु होला, धेरै ठाउँमा नेपाली बन्देज लगाइन्छ. एनप्याप्सनको पूर्व अध्यक्षज्यूको विद्यालय छ, म नमुनाका रूपमा लिउँ, उहाँले त नेपाली होइन संस्कृतमा बोल्न लाउनुहुन्छ, संस्कृत पढाइरहनु भएको छ होला. यस्तो त्यस त्यो अपवादमा केही भएको होला. मैले भन्न खोजेको कुरा के हो भने, आज हामी इङ्ग्लिस भाषा सम्पर्क भाषा हो, यो अन्तर्राष्ट्रिय भाषा हो, यो विषयमा हामी यो भाषाको हिसाबमा दक्ष हुनुपर्छ. तर नेपाली भाषा एसएलजी पास गर्दा बच्चाहरू फेल हुँदा नेपालीमा हुने, नेपालीमा कमजोर हुने हो. यो कुरा पनि आज भाषामाथि पनि, हाम्रो भाषामाथि नै आक्रमण हो. काहीँ न काहीँ यो कुरामा निजी विद्यालयहरू इङ्ग्लिसलाई फररेर बोल्न जान्ने, सिक्ने हुने कुरालाई गुणस्तरीय शिक्षाको हिसाबले पनि भनिरहनु भएको छ. आज निजी सही संस्थाहरूको प्रडक्ट चाहिँ के छन्, विदेशका लागि, क्या विदेशका लागि तयार भइरहेको छ. हो, यो कुरामा समीक्षा गरौँ, हामीले एकदम समीक्षा गरौँ, सार्वजनिक शिक्षा गुणस्तर वृद्धिमा लागौँ. मैले यति कुरा गर्छु. र अहिले उहाँ सरले भनेको एउटा कुराको म करेक्सन गर्न चाहन्छु, उहाँलाई अलिकति म स्मरण गराउन चाहन्छु. हाम्रो देशमा शुल्क कति लिनुपर्छ भन्ने मापदण्ड तय भएको छ. कति लिनुपर्छ भन्ने कुरा हामीले विद्यमान कानुनको आधारमा, निर्देशिका आधारमा बोल्ने हो. 72 साल र शिक्षा नियमावली र अनि हजुरको 2072 सालमा जारी भएको निजी सही संस्था शुल्क निर्धारण मापदण्ड निर्देशिका जो छ, त्यसमा प्रश्न के भनेको छ भने, सम्बन्धित त्यति बेला शिक्षा कार्यले भनिएको थियो, अहिले स्थानीय सरकारले शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि आफ्नो टेरिटोरीभित्रको शैक्षिक संस्थाहरूले यति रुपियाँसम्म, 3,000 सम्म वा 4,000 सम्म शुल्क लिन, मासिक शुल्क लिन पाउँछ, वा विभिन्न शीर्षकमा यति लिन पाउँछ भने उसले सार्वजनिक रूपमा. तर महेश सर एउटा बाध्यता छ नि, निजी विद्यालयहरूलाई पनि एउटा बाध्यता छ. राजनीतिक दल, विद्यार्थी सङ्गठन, अन्य विभिन्न क्लबदेखि लिएर सबैलाई चन्दा बुझाउनुपर्छ. त्यसका लागि जस्तो त्यो सूत्रभित्र, जति सूत्रभित्र राखिएको शुल्क लिने हो भने त्यो विद्यालय संसारले के घरबारी बेचेर ल्याएर चाहिँ चन्दा दिने हो? हो, यो चाहिँ गलत हो. हेर्नुहोस्, वास्तवमा उहाँले लगानी गर्नुहुन्छ शिक्षामा, हामी चन्दा माग्न जान्छौँ, माग्नु 50,000 दिनु होला, 10,000 दिनु जति हो, त्यो उहाँले अभिभावकसँग असुल्ने हो, उहाँले घर ल्याएर दिनुहुन्न. त्यस कारण त्यो बदमासी, त्यो खालको चाहिँ समाजमा हामीले पनि त्यस्तो व्यतिथि निर्माण गर्नु भयो भने, त्यस कारण उहाँहरूलाई परिरहेको पीडा छ भने, म एकपटक, मैले हिजो पनि त्यो अन्तर्क्रिया भनेको थिएँ, कुन कुन विद्यार्थी सङ्गठनले आज त के भनिएको छ, आरोप लगाइएको छ नि, वैशाखको सिजनमा चाहिँ यो चन्दाका लागि, मोटो चन्दाको बार्गेनिङका लागि यो आन्दोलन गरिएको छ भने, आज म अन्तर्राष्ट्रिय तौरबाट भन्नु, एउटा कार्यकर्ताले यो आन्दोलनलाई त्यस हिसाबसँग जोडेर गरिएको छ भने, यदि म सम्मान छ भने, म यो अन्तर्राष्ट्रियको आधारबाट म विदा लिन चाहन्छु. त्यो उद्देश्यबाट आजसम्म गरिन्न. कोही कार्यकर्ताले जो सम्मान छन्, त्यो हामी, म ठाउँको ठाउँ कारवाही गर्छु, एकदम यो प्रष्ट हुन्छु. र यो भनेर म के भन्न चाहन्छु भने, एकपटक तपाईँले विद्यार्थी सङ्गठनले आज वितण्ड मचायो, आर्थिक आतङ्क मचायो, चन्दा आतङ्क मचायो भनिरहेको छ, एकपटक तपाईँले आँट गर्नुहोस्। म एउटा विद्यार्थी सङ्गठनको कार्यवाहक अध्यक्षले मैले भनेको छु, मैले तपाईँलाई के भन्छु, एकपटक तपाईँहरूलाई दबाब दिने विद्यार्थी सङ्गठन को को हुन्? तपाईँले दिने चन्दा सम्बन्धित विद्यार्थी सङ्गठनको हातमा जान्छ कि सम्बन्धित विद्यार्थी सङ्गठनका नेतालाई खुसुको बोलाएर पकेटमा हाल्नुहुन्छ? आज विद्यार्थी सङ्गठन विभाजन गर्ने, विद्यार्थी सङ्गठनभित्र चाहिँ रोग पलाउने, बिगार दिने, गुटबन्दी सिर्जना गर्ने निजी सही संस्थाहरू हुने, हेर्नुहोस्। आज निजी शैक्षिक संस्थाका मान्छेहरू विद्यार्थी सङ्गठन नेतृत्व कसलाई बनाउने, हराउने, जिताउने, यो खेलमा अनेकौँ खालको चाहिँ गतिविधिमा लाग्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई यो मैले भने, हेर्नुहोस्, अब जनताले नसुन्ने गरी भन्न पर्ने, तपाईँलाई मैले यो कुरा भने, यस्तो अवस्था छ,
विद्यार्थी सङ्गठनलाई डिभाइड गरिदिने, डिभाइड अनि रुल गर्ने निजी शैक्षिक संस्थाका चाहिँ आज आदरणीय नेतृत्व छ, यो भन्न मिल्दैन सर। अब यो हिजो पनि मैले त्यो देखिरहेको छु, आज पनि त्यो देखिरहेको छु। ऋतु सर, तपाईँहरूमा केही समस्या त रहेछ, कमजोरी रहेछ, त्यसैको लागि ढाकछोपका लागि तपाईँहरूले यो खालको नेतृत्व जन्माउने प्रलोभन दिने कामहरू गर्नुहुन्छ? त्यस्तो होइन, यसरी पनि बुझ्न पऱ्यो, विद्यालय सञ्चालकहरू पनि यही समाजकै अङ्गहरू हुन्, एउटा स्वाभाविक एफिलिएसन भएको हुनसक्छ, तर त्यो आर्थिक कारोबारै गरेर त्यसलाई इन्फ्लुएन्स गर्ने किसिमले मेरो नलेजमा त आएको छैन। त्यस्तो छैन, उहाँलाई त्यस्तो लाग्यो होला, त्यस्तो बिल्कुलै छैन। उहाँले भन्नुभयो नि त्यो चन्दा त्यसरी चाहिँ गर्नुभएको छ, विद्यार्थी सङ्गठनहरूले त्यसरी गर्नुभएको छैन। यता कता छिटफुट हामीले केही विद्यालयहरूमा त्यस्तो आयो रे भन्ने पनि सुन्छन्। अब म अन्त अन्तमा छु महेश सर, अब तपाईँहरू सहमतिको नजिक हुनुहुन्छ, सहमति भइसक्यो मैले भनेन, सहमतिको नजिक हुनुहुन्छ। आज सार्वजनिक भएका, आज आइतबार सार्वजनिक भएका 5 बुदा मात्रै हुन् या त्यहाँ थपिन्छन् अथवा त्यसमा त सहमति होला त होइन, यो घट्न पनि सक्छ। मूल कुरा भनेको यहाँ त सहमति नै चाहिँदैन सर, वास्तवमा भन्यो भने हामी क्या नियत सफा भएन है। होइन, नियतमा हाम्रो कहिले पनि खोट थिएन, हेर्नुहोस्, त्यो बुझाइको दृष्टिकोण केही रहेछ भने पनि अब हुँदैन, अब त्यो करेक्सन हुन्छन्। तर अघि थोरै महेशजीले राख्नुभएको कुरामा थोरै मात्रै मैले एउटा काउन्टर करेक्सन गर्न चाहेँ, अधिकतम सीमा तोकिएको भन्नुभयो नि, अधिकतम सीमा तोकिएको शैली नै ठिक छैन, त्यो कारणले गर्दा वैज्ञानिक शुल्क निर्धारणै भएन। हुनु पर्थ्यो के भने उहाँहरूले स्टडी गरेर 3 महिना अगाडि अधिकतम शुल्क सीमा दिनुपर्थ्यो, गर्नु के भयो भने बिनीहरूलाई लगाएर उहाँहरूले विद्यालयहरूबाट शुल्क प्रस्ताव माग्नु भयो, विद्यालयहरूले प्रस्ताव गरेको शुल्कलाई आधार मानेर औसत शुल्क कायम गरियो, त्यो चाहिँ वास्तवमा वैज्ञानिक शुल्क होइन, औसत शुल्क हो, औसत शुल्कले कहिले पनि औसत शुल्क लिएर अहिलेको चाहिँ शिक्षक कर्मचारीलाई चाहिँ सरकारी स्केल बराबरको तलब खुवाउन सम्भव हुँदैन। यो विषयमा तपाईँहरू पनि सहमत हुनुहुन्छ नि त होइन? वैज्ञानिक छलफल गरौँ, होइन वैज्ञानिक शुल्क निर्धारण गरौँ न सर, यसमा त आपत्ति मान्नै परेन। सहमति भएका बुदाहरूलाई अक्षरशः पालना गर्न एनप्यापसन सँगसँगै तपाईँ एनप्यापसन मात्र होइन निजी विद्यालयहरूको तर्फबाट आज तपाईँ उपस्थित हुनुहुन्छ, तयार हुनुहुन्छ तपाईँ? तयार छौँ हामी। महेश सर, अब अर्को वर्षदेखि तपाईँहरूले आन्दोलन गर्नुहुन्न नि त? होइन, त्यस्तो होइन, हामी सत्तापक्ष कहिले होइनौँ, हामी आन्दोलनकै मोर्चामा रहिरहने अब पालना भयो भने होइन भने अब कस्तो हुन्छ भने त्यो भएन भने अलिक कडा ढङ्गले गर्नुपर्छ। हेर्नुहोस्, अब यो विधिबाट आन्दोलनको यो रूप चाहिँ अब जरुरी छैन, योभन्दा कडा त के हुन्छ र सर विधि? होइन, अब कस्तो हुन्छ भने समस्या कहिलेकाहीँ हेर्नुहोस् धेरैपल्ट अपरेसन गर्दा पनि निको भएन भने त्यसको अन्तिम विधि के हुन्छ होला विचार गर्नुपर्छ। हस्, धन्यवाद धन्यवाद यहाँहरू दुवैजना यो छलफलमा सहभागी भइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन्दु, आज हामीले निजी शैक्षिक संस्थाको शुल्क लगायत अन्य थुप्रै विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर विद्यार्थी सङ्गठनहरूले गरेको आन्दोलन र त्यसपछि सहमति भएको भनिएको विषयलाई पनि आज हामीले उठायौँ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पण तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by Tata 707 Mini Truck Advanced Cement Sada Surakshit Antarrashtriya Star ko Nepal ko number 1 cement Santan ko biswas Ama Ama ko biswas Garima Garima Vikas Bank Access to all United Cements Har ek nirmaan ko dhadkan City Express Money Transfer एससी डेलको बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्राइभेट लिमिटेड सल्लाहघारी भक्तपुर।